आज चाहिँ त्यो सन्डे र सन्डेको दिनमा चाहिँ अलिकति फ्री हुन्छु भनेर म चाहिँ जेठानीको घरतिर निस्किरहेको थिएँ। तर जेठानीको घर पुग्ने बित्तिकै म चाहिँ घर घुरेर आउनु पर्यो। किन घुरेर आउनु पर्यो भिडियो एन्डसम्म हेर्नु होला। म चाहिँ अहिले जेठानीको घरतिर निस्किरहेको छु र मेरो चाहिँ यति हतार हतार हुन्थ्यो। अब सन्डेको दिन भए पनि फ्री भए पनि हतार हतारमै जानु पर्यो भनेर जाँदा जाँदै सेन्डल चाहिँ हेर्नु न कस्तो लगाएर निस्किरहेको छु। मेरो चाहिँ सधैँ यस्तै हुन्छ, बाटातिर पुगेपछि सेन्डल यस्तो हुन्छ, अब फेर्न जानु कि जानु जस्तो हुन्छ र लगाएर नै गएर पानी पनि पर्दै थियो र परेर पनि माताहरूसँग बात गरेर म जेठानीलाई खोज्दै माथि जाँदै थिएँ। मात्रै घरबाट फोन आयो, हेर्नु न। किसका घर ले जाना था? हाँ, किसका घर लेके जाना था? कौन राजू? आज उसका घर गया था। मैं तो तपस्या दीदी का घर गया था। यसले आफ्नो चेहरा के पारेको छ तपाईँलाई देख्नुभयो होइन? हेर्नु न, अहिले पनि यति बदमास छ, यति लडेर पनि यति बदमास, आफै सिन्दुर लगाएर कति बदमास छ, यस्तो पारेको छ। म त कुदाउँदै हस्पिटल लिएर गयो कि अरे के भन्छ अब म स्कुल कसरी जानु, टिफिन कैसे खाऊँ भन्छ। उसलाई चाहिँ टिफिनको मतलब परिरहेछ। आफ्नो चाहिँ सातो गएर थियो, एक्लै बोकेर लिएर जाँदा कस्तो भयो होला। यस्तो हुँदा चाहिँ बच्चाहरूलाई कस्तो लाग्छ। मलाई चाहिँ यस्तो लाग्यो कि किन चाहिँ छोडेर गएछु त्यस्तो लाग्यो के। तर एउटा कुरो, हुने हाल त जहीँबाट पनि हुन्छ होइन भन्नु त।